2080 साल आज बिहान को मंत्री परिषद को बैठक का कई निर्णय यहाँ तब बीच में राखन चाहन्छु र खास गरेर अहिले हाम्रो जुन क्रिकेटमा जुन उपलब्धि भएको छ क्रिकेटमा जसरी खेलाडीहरूले एउटा देशको मा एकदमै प्रोत्साहित भएर काम गरिराख्नु भएको छ र क्रिकेटले धेरै विकास गरिरहेको छ यसलाई मध्यनजर गरेर एसिसी क्रिकेट प्रतियोगितामा विजयी खेलाडी नेपाली क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख र अन्य टिम अफिसियललाई जनै 3 लाखका दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने भन्ने निर्णय आजको क्याबिनेटको बैठकले गरेको छ र त्यसै गरेर कीर्तिपुर स्थित क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेट विनियोजनमा विशेष प्राथमिकतामा राख्ने भन्ने निर्णय पनि आजको हाम्रो बैठकले गरेको छ र वन तथा वातावरण मन्त्रालयको अर्को प्रस्ताव छ कोशी टप्पु वन्यजन्तु आरक्षण स्थापना गर्दा विस्थापितहरूका सन्दर्भमा थप छानबिन गरी समस्या समाधान गर्न आयोग पुनर्गठन गरी 3 महिना म्याद थप गर्ने भन्ने विषय पनि यो निर्णय भएको छ र अर्को महत्त्वपूर्ण निर्णय छ आगामी 24 गतेको लागि हाम्रो यो के अरे संसद बैठकको आह्वानको निम्ति राष्ट्रपतिकोमा सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ र सँगसँगै हामीले यो हाम्रो विज्ञापन ऐनमा भएको व्यवस्था अनुरूप एकद्वार प्रणाली र त्यसपछि समानुपातिक विज्ञापनको जुन विषय छ कतिपय कुराहरू कार्यान्वयन भइरहेका तर त्यो हाम्रो नियमावली व्यवस्था नभएका विषयहरू पनि भएको हुनाले हाम्रो विज्ञापन ऐन अन्तर्गत को नियमावली बनाउनको निम्ति एउटा प्रक्रिया मिलाएर यसलाई अगाडि बढाउने भन्ने निर्णय पनि भएको छ।